वास्तु अनुसार निर्मित गरेको अब नवदुर्गा भगवती को पूजा आजा गर्ने हैन कृष्ण राधा कृष्ण देखि सबै को पूजा आजा गर्ने भएको हुनाले पौराणिक मान्यता चली आएको परम्परालाई चाहिँ यसले त्यागेको छैन राम्रोसँग चलिरहेको छ। अब सँगसँगै घुम्न मसँगै आएको हाम्रो मेरो साथी दीपक पनि छन्। दीपक कस्तो लाग्यो यो मन्दिर घुम्दाखेरि? राम्रो छ, म त पहिलो पटक आएको यहाँ, राम्रो लाग्यो। यहाँको मन्दिरहरू भर्खरै बनेको नयाँ मन्दिर पनि रहेछ, उतातिर पिकनिक स्पट पनि बनेको रहेछ, राम्रो छ। नमस्कार, म अहिले यो देवीथानको मन्दिरमा आइपुगेको छु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 रहेको यो देवीथानको मन्दिरको सम्पूर्ण विशेषता, दृश्यावली र यहाँको प्राकृतिक धार्मिक आस्थाका कुराहरू केही गर्नेछु। यहाँ भेटिने जो हुनुहुन्छ उहाँहरूसँग, भक्तजन अथवा यहाँ जो हुनुहुन्छ उहाँहरूसँग म कुराकानी गर्नेछु। अब म यो देवीथान मन्दिर को परिसर र यस क्षेत्र वरिपरिको वातावरण र यस मन्दिरमा के छ त्यो सबै कुराहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। कृपया मसँगै रहनुहोला। म यति बेला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 अवस्थित देवीथानको मन्दिर परिसरमा आइपुगेको छु। मन्दिरभित्र प्रवेश गर्दै गर्दा विभिन्न प्रतीक्षालय, धेरै मन्दिरहरू, त्यसै गरी चौपारी, शौचालय लगायत सबै किसिमको सुविधा सम्पन्न यस मन्दिरभित्र प्रवेश गरेको छु। अहिले यो देखिरहेको यो साँढेको मूर्ति पनि यहाँ बनाइएको रहेछ। मन्दिरभित्र प्रवेश गर्दा यो बाहिरबाट तालचा लगाए पनि भित्र मूर्ति देखिरहेको छ। यो मूर्ति शिव भगवानको रहेछ र शिलालेखमा 2072 चैत्र 19 गते यसलाई निर्माण गरिएको भनेर लेखिएको छ। र यो मन्दिरको पूर्वतिर सालघारीको वन रहेछ र पश्चिमतिर पनि त्यसै गरी वन नै रहेको छ। यहाँ पूजाआजा गर्नको लागि यज्ञ लगायत विभिन्न मूर्तिहरू, विभिन्न मन्दिरहरू यहाँ स्थापना गरिएको रहेछ। सायद मलाई लाग्छ यो सबभन्दा पुरानो मन्दिर हो। यो मन्दिर यो क्षेत्रको बिचै भागमा रहेको छ र बाहिरबाट तालचा लगाइएकोले यो भित्र के को मूर्ति छ भनेर खास त्यसरी बुझ्न सकिएन। बाहिरबाट चित्रहरू पनि कुँदिएको छ र दक्षिणतिर चाहिँ खानेपानी, पवननगर खानेपानी ट्याङ्की पनि देखिएको छ। र म अगाडि बढिरहेको छु, बिचमा अर्को एउटा मन्दिर पनि देखिरहेको छु। यति बेला यो मन्दिरलाई सिङ्गमरमर लगाइएको छ यसको परिसरमा। र यो सबभन्दा पुरानो मन्दिर हुनुपर्छ। यो मन्दिर चाहिँ अलि जीर्ण बनेको जस्तो देखिन्छ। जङ्गलको बिचमा रहेको यो मन्दिर आफैमा मनोरम लाग्छ। प्राकृतिक रूपमा सौन्दर्यताले भरिपूर्ण छ यो मन्दिर। अगाडि पश्चिम भागमा एउटा मैले चर्खेपिङ पनि देखिरहेको छु। सायद चाडबाडमा यो चर्खेपिङको प्रयोग हुन्छ। यहाँ भेटिएसम्मको घुम्न आउने पर्यटक हुन् अथवा यहाँका पुजारी अथवा स्थानीय जो भेटिए पनि म उहाँहरूसँग यो मन्दिरको विषयमा केही जानकारी लिने प्रयास गर्नेछु र तपाईँहरूलाई यसको बारेमा केही जानकारी होस् भन्ने मैले अपेक्षा लिएको छु। मसँगै साथी पनि आउनुभएको छ, यहीँको स्थानीय साथी। उहाँले सायद यो मन्दिरको बारेमा केही जानकारी पक्कै पनि दिनुहुनेछ।
सबभन्दा माथितिर पनि एउटा मन्दिर रहेछ र यसको पश्चिमतिर पिकनिक स्पट छ भनेर पनि मैले जानकारी पाएको छु। पक्कै पनि समयले साथ दिएसम्म म त्यो स्थानसम्म पनि पुग्नेछु। म पुनः अर्को मन्दिरको सबभन्दा माथिल्लो भागमा रहेको एउटा अर्को मन्दिर लिएर पुग्दैछु। साथीहरू गफमा मस्त हुनुहुन्छ। हाई, ठिक छ? हो, ठिक छ। मुक्ति सर, तपाईँ यहीँको स्थानीय बासिन्दा भएको कारणले पनि यो मन्दिरको विशेषताहरू होइन के हो, खास यसमा कहिले कहिले पूजाआजा गरिन्छ, के हो यसको खास विशेषता के हो, त्यो बारेमा अलिकति दैनिक ज्ञानमा पूजाआजा हुन्छ। एकजना पुरोहित हुनुहुन्छ, उहाँलाई मासिक पारिश्रमिक दिएर दैनिक पूजाआजामा आउनुहुन्छ। बिहा व्रतबन्धदेखि लिएर सबै किसिमको कामहरू हुने गर्छन् र दसैँको बेलामा बढी मात्रामा नवदुर्गासँगै यो दसैँको सुरुवातको अवस्थादेखिबाट लास्टसम्म गर्नाले विशेष तरिकाको पूजाआजा हुने गर्छ भने अन्य दिनमा चाहिँ सामान्य पूजाआजा हुने गर्छ। र हाम्रो यहाँ चलन चल्नीमा रहेका विवाह व्रतबन्ध पूजा आदि कार्यक्रमहरू पनि यहाँबाट सौहार्दपूर्ण तरिकाले हुन्छ। जतिखेर भाइ स्ट्यान्ड भाइ यहाँ जतिखेर पनि पूर्वजी चाहिँ उपस्थित हुनुहुन्छ। बहुत रमणीय ठाउँ छ यो पिकनिक स्पट छ यसको जस्तो पश्चिमतिरको साइडमा तुलसी गुमा नगरपालिका एक नम्बर वडाले पनि यहाँ विशेष रूपमा चाहिँ आर्थिक प्रत्येक आर्थिक वर्षमा चाहिँ रकम विनियोजन गरेर यो यसमा सहयोग गरेको छ व्यवस्थापनको लागि। अनि यो मन्दिरमा के के कुन कुन मूर्तिहरू अथवा के छन् यसमा? कृष्णको मूर्तिहरू छन्, त्यस्तै गरेर नवदुर्गा भगवतीको मूर्तिहरू छ, त्यही नै हो, अरू त विशेष रूपमा केही पनि छैन। यसको पौराणिक कुराहरू के थाहा छ हजुरलाई? पौराणिक कुरा चाहिँ मलाई त्यति थाहा भएन, किन उमेरकोले पनि अलिक सानै भइयो, त्यही कारणले गर्दाखेरि थाहा हुनुपर्ने, अलिक थाहा भएन पौराणिक कुराहरू। तर पौराणिक कथावस्तु अनुसार निर्मित गरेको अब नवदुर्गा भगवतीको पूजाआजा गर्ने होइन, कृष्ण राधा कृष्णदेखि सबैको पूजाआजा गर्ने भएको हुनाले पौराणिक मान्यता चलिआएको परम्परालाई चाहिँ यसले त्यागेको छैन, राम्रोसँग चलिरहेको छ। अब सँगसँगै घुम्न मसँगै आएको हाम्रो मेरो साथी दीपक पनि छन्। दीपक, कस्तो लाग्यो यो मन्दिर घुम्दाखेरि? राम्रो छ, म त पहिलोपटक आएको यहाँ, राम्रो लाग्यो। यहाँको मन्दिरहरू भर्खरै बनेको नयाँ मन्दिर पनि रहेछ, उतातिर पिकनिक स्पट पनि बनेको रहेछ, राम्रो छ। ठिक छ, पर्यटकीय दृष्टिकोणले निकै राम्रो छ, उर्वर भूमिकाहरू पनि सूर्यको लिन सकिन्छ। यहाँबाट चाहिँ हाम्रो सुयगढ मन्दिर जानलाई, शान्तिनगर गाउँपालिकामा अवस्थित सुकेकोटको मन्दिर जानलाई बाटो पनि छ, त्यसको लागि नजिक हामी यहाँबाट पनि गाडीमा कति किमी टाढा छ यहाँबाट सुकेकोटको मन्दिर? 7 किलोमिटर हिँड्यौँ भने हामी करिब बाइकमा 45 मिनटको यात्रा र दूरीगत रूपमा 7 किलोमिटर हिँड्यो भने हामी सुकेकोट मन्दिर शान्तिनगर गाउँपालिकामा अवस्थित शान्तिनगर गाउँपालिका अवस्थितमा पुग्न सक्छौँ सुकेकोट मन्दिरमा। त्यो पनि रमाइलै छ, हरेक दसैँमा चाहिँ ठुलो मेला लाग्ने, भक्तगणहरूको उपस्थित हुने, पूजा आशा हुने, यहाँभन्दा धेरै मात्रामा भक्तगणहरू जाने, रमाइलो हेर्नको लागि सौन्दर्य मनोरम दृष्टिकोणले पनि अत्तिकै राम्रो छ। माथिबाट तलपट्टिका भ्यूहरू हेर्नलाई राम्रो छ। ठिक छ, पर्यटकको व्यवस्थापन पर्यटकीय दृष्टिकोणले राम्रो मानिन्छ तुलसीपुर महानगरपालिकाको यो क्षेत्र। धन्यवाद छ यहाँहरू दुवैलाई। चारैतिरबाट जङ्गलले घेरेको रहेछ र बिचमा चाहिँ यो मन्दिर रहेछ। यो जुन देखिरहेको छ यही बाटो सायद सुकेकोटको मन्दिर जाने बाटो यही होला सायद जस्तो लाग्छ। यो मन्दिरमा टुडाल पनि रहेछ।
साधनहरू सहजै पुग्न सक्ने यो स्थानको यो प्रवेशद्वार हो र साधनहरू यहाँबाट सहजै गेटसम्म प्रवेश गर्न सक्छन्। अब हामी मन्दिरको दर्शन पश्चात र भ्रमण पश्चात फर्केर आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। भिडियो हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो आगामी भिडियोहरू पनि यसै गरी हेर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।